रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। भारतमा देखिएको कोरोना भाइरसको ट्रिपल म्युटेन्ट भेरिएन्ट नेपालमा फैलिएको पुष्टि। स्वास्थ्य मन्त्रालयले निर्णय गर्न नसक्दा खोप खरिदमा आलटाल। जसपामा ठाकुर र यादव बीच ओली नेतृत्वको सरकारमा सहभागी नहुने र पार्टीको नेतृत्व बाहेकको वैकल्पिक सरकारको पक्षमा नलाग्ने सहमति बनेसँगै राजनीतिमा नयाँ मोड। प्रधानमन्त्री ओलीले पुनः विश्वासको मत नपाउने र मुलुक निर्वाचनतिर जाने सम्भावना बढ्दो। धितोपत्र बजारमा नयाँ रेकर्ड कायम। 11 अर्बको शेयर कारोबार भएको दिन। नेप्से परिसूचक 2800 अंक नजिक। व्यापारमुखी अल्पकालीन लगानीकर्ताको संख्या बढ़िरहेकाले जोखिम पनि रहेको जानकारहरूको भनाई। अक्टोबर अघि भारतबाट कोरोना भाइरस विरुद्धको खोप निर्यात गर्न सम्भव नरहेको प्रमुख निर्यातकर्ताको भनाई। र विश्वकप छनौट र इराक विरुद्धको खेलका लागि टोली घोषणा। 23 सदस्यीय टोलीमा 6 नयाँ खेलाडी। नमस्कार, कान्तिपुर डायरीका साथमा रमेश र इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा। भारतमा केही समय अघि देखिएको कोरोना भाइरसको ट्रिपल म्युटेन्ट भेरिएन्ट नेपालमा पनि पाइएको छ। अत्यधिक संक्रमणको यो नयाँ भेरिएन्टलाई विश्व स्वास्थ्य संगठन डब्ल्युएचओले गत मे 10 मा विश्वव्यापी चासोको भेरिएन्ट भनी घोषणा गरेको छ। सबै उमेर समूहका लागि जोखिमपूर्ण रहेको ट्रिपल म्युटेन्ट भेरिएन्ट नेपालमा व्यापक रूपमा फैलिरहेको अध्ययनले देखाएको छ। 7 वटै प्रदेशबाट र्यान्डम तरिकाले संकलित 35 वटा नमुनालाई डब्ल्युएचओको समन्वयमा भारतमा जीन सिक्वेन्सिङ गर्दा 34 वटा नमुना अर्थात 97% मा ट्रिपल म्युटेन्ट भेरिएन्ट र एउटा नमुना अर्थात 3% डबल म्युटेन्ट भेरिएन्ट देखिएको स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले बताउनुभयो। यो सँगै हालसम्म मुलुकमा ट्रिपल म्युटेन्ट, डबल म्युटेन्ट र बेलायती गरी 3 वटा भेरिएन्टको पुष्टि भएको हो। यसअघि गत चैतको मध्यतिर गरिएको सिक्वेन्सिङमा बेलायती भेरिएन्ट र भारतमै देखिएको डबल म्युटेन्ट भेरिएन्ट पाइएको थियो। हाल ट्रिपल म्युटेन्ट भेरिएन्ट 31 देशमा र डबल म्युटेन्ट भेरिएन्ट 34 देशमा देखिएको छ। स्वास्थ्य मन्त्रालय स्रोतका अनुसार सिक्वेन्सिङका लागि 7 वटै प्रदेशबाट संक्रमणले मृत्यु भएका र निको भएका व्यक्तिहरूको नमुना संकलन गरिएको थियो। ती नमुना 6 वर्षीय बालकदेखि 84 वर्षीय सम्मका व्यक्तिहरूको लिइएको थियो। पीसीआर गराएका मध्ये 43%लाई कोरोना र 37 जनाको ज्यान गएको दिन वैशाख 20 गते प्रधानमन्त्री केपी शर्मा ओलीले देशवासीका नाममा सम्बोधन गर्दै खोप ल्याउने प्रक्रिया अघि बढ़िसकेको बताउनु भएको थियो। उहाँले भन्नुभएको थियो, मित्र राष्ट्रहरूबाट सहायताका रूपमा प्राप्त खोपका अतिरिक्त नेपाल सरकारले आफै खोप खरिद प्रक्रिया शुरू गरिसकेको छ। चीन, रूस लगायत खोप उत्पादक राष्ट्र तथा कोभ्याक्ससँग निरन्तर सम्पर्क र समन्वय गरी छिटो पर्याप्त खोप ल्याइसक्न नेपाल सरकार प्रयत्नशील छ। प्रधानमन्त्रीको यो भनाइले खोप छिट्टै आइहाल्ने आशा जगाएको थियो, तर 15 दिनपछि बल्ल सरकारले खोप खरिद प्रक्रिया अघि बढाएको छ। औषधि व्यवस्था विभागले आपतकालीन प्रयोगका लागि भारतको कोभिशिल्ड र कोभ्याक्सिन, रसियाको स्पुतनिक 5 र चीनको सिनोफार्मले उत्पादन गरेको भेरोसेल खोपलाई अनुमति दिइसकेको छ। तिनैमध्ये कोभिशिल्ड, कोभ्याक्सिन र स्पुतनिक 5 खरिदका लागि स्वास्थ्य सेवा विभागले हिजो सम्बन्धित कम्पनीलाई प्रस्ताव पठाएको छ। विभागका आपूर्ति महाशाखाका प्रमुख डाक्टर भीमसिंह तिङकरेले चीनको भेरोसेल खोप उत्पादन गर्ने कम्पनीमा भने खोपको प्रस्ताव गर्न ठेगाना नै पत्ता लाग्न बाँकी रहेको बताउनु भएको छ। प्रधानमन्त्री ओलीले सम्बोधन गरेको 3 दिनपछि वैशाख 23 मा बेइजिङ स्थित नेपाली दूतावासमा राजदूत महेन्द्र बहादुर पाण्डेको टोलीले चीनसँग कोरोना महामारी नियन्त्रणका लागि खोप, अक्सिजन सिलिन्डर लगायत सहयोगको प्रस्ताव गरेको थियो। सो टोलीले खोप उत्पादक सिनोफार्मका अधिकारीलाई नै भेटेर खोप सहयोग गर्न आग्रह गरेको थियो। चीनिया पक्षले त्यतिबेला नेपाललाई 20 लाख डोज भेरोसेल खोप उपलब्ध गराउन सक्ने जनाएको बेइजिङ स्थित दूतावासका उपप्रमुख सुशील लम्सालले बताउनुभयो। यस विषयमा एक साता अघि नै दूतावासले परराष्ट्र मन्त्रालय मार्फत स्वास्थ्य मन्त्रालयमा पत्र पठाइसकेको छ। स्वास्थ्य मन्त्रालयले यसबारे कुनै निर्णय लिन सकेको छैन। खोप उत्पादन गर्ने कम्पनी र चीनिया अधिकारीहरू बेइजिङ दूतावासको सम्पर्कमा रहेकै अवस्थामा स्वास्थ्य सेवा विभागले भने सिनोफार्मको ठेगाना पत्ता नलागेको बहाना बनाइरहेको छ। स्वास्थ्य मन्त्रालयका पूर्व प्रमुख विशेषज्ञ सुशील प्याकुरेलले भन्नुभयो, स्वास्थ्य मन्त्रालयको नेतृत्व लिने व्यक्तिले आँट देखाएर निर्णय गर्न सकिरहेका छैनन्। यसको असर खोप खरिदमा परेको छ। नेतृत्व लिएका व्यक्तिले आफूमा हिम्मत नभए माथाहतका प्राविधिक र विज्ञ व्यक्तिलाई अधिकार सुम्पिनुपर्छ। मन्त्रालय र विभागमा खोप र स्वास्थ्य सामग्री खरिद लगायतका विषयमा सामान्य जानकारी पाउन पनि मुस्किल छ। स्वास्थ्य मन्त्री हृदय त्रिपाठी पनि खोप, अक्सिजन, बेड अभाव जस्ता विषयमा पत्रकारहरूसँग तर्किने गर्नुभएको छ।
छ। 50 लाख डोज खोप खरिदमा नेपाली एजेन्टले मागेको कमिसन दिन तयार नहुँदा प्रक्रिया नबढाएको अभिव्यक्तिले उहाँ विवादमा तानिनु भएको छ। दोस्रो डोजका लागि खोप सुरक्षित नगरी प्रगति देखाउन मन्त्री त्रिपाठीले अनुदानमा प्राप्त र खरिद गरेको खोप पहिलो डोजमै सकाइसक्नु भएको टिप्पणी हुन थालेको छ। 14,50,000 भन्दा बढी व्यक्ति दोस्रो डोजको खोप पर्खिरहेका छन्। प्याकुरेलले भन्नुभयो, सांसद र उनीहरूका आफन्तले दोस्रो डोज पनि लगाइहाले, मारमा त उही वृद्ध परेका छन्। पहिलो डोज लगाएको 12 सातामा दोस्रो डोज लगाए बढी प्रभावकारी हुने विज्ञले बताउँदै आएका छन्। विराटनगरमा कोरोना संक्रमितको उपचारमा प्रयोग गरिने रेमडेसिभिर औषधिको कालोबजारी हुन थालेको छ। विराट शिक्षण अस्पतालको फार्मेसीले लुकाएर राखेको 24 भायल रेमडेसिभिर प्रहरीले हिजो बरामद गरेको हो। बिरामीका आफन्त किन्न जाँदा सकिएको भन्दै फर्काएपछि प्रहरी र औषधि व्यवस्था विभागका कर्मचारी पुगेर खोजी गर्दा सुपरिमाणमा रेमडेसिभिर लुकाएको पाइएको हो। प्रहरीले फार्मेसीमा काम गर्ने विमल कार्कीलाई पक्राउ गरेको छ। सो फार्मेसीमा केही दिन अघि मात्रै 300 भाइल रेमडेसिभिर आएको थियो। बिरामीले रेमडेसिभिर नपाएको गुनासो आएपछि अनुगमन गरिएको विभाग प्रमुख सञ्जीव शर्मा कट्टेलले बताउनुभयो, विभागले कम्पनी अनुसार रेमडेसिभिरको मूल्य प्रति भाइल 4,800 देखि 5,200 रुपियाँसम्म तोकेको छ। तर विराटनगरका अधिकांश औषधि पसलले महामारीको फाइदा उठाउँदै एजेन्ट मार्फत प्रति भाइल 15,000 देखि 20,000 रुपियाँसम्म बिक्री गरेको पाइएको छ। केही दिन अघि नोबेल शिक्षण अस्पताल अगाडिको साथी फार्मेसीका सञ्चालक सोनु आलम र कामदार श्रवण कुमार यादवलाई नक्कली रेमडेसिभिर बिक्री गरेको आरोपमा प्रहरीले पक्राउ गरेको थियो। उनीहरूले वीरगञ्जमा उत्पादन हुने ज्वरो र छाती दुख्दा प्रयोग गरिने 90 रुपियाँ पर्ने स्टाटसेफ नामक एन्टिबायोटिक इन्जेक्सनको बट्टा र बोतलमा रेमडेसिभिरको नक्कली लेबल टाँसेर महँगो मूल्यमा बिक्री गरेको प्रहरीको अनुसन्धानले पुष्टि गरेको छ। प्रारम्भिक अनुसन्धानमा उनीहरूले 200 भाइल भन्दा बढी नक्कली रेमडेसिभिर बिक्री गरेको खुलेको मोरङ प्रहरी प्रमुख एसपी सन्तोष खड्काले बताउनुभयो। रूपन्देहीको बुटवल 3 का 56 वर्षीय पुरुषलाई 15 दिन अघि रुगा लाग्ने, ज्वरो आउने र शरीर दुख्ने लक्षण देखिए। परिवारका सदस्यले उनलाई स्थानीय मेडिकलमा पुर्याए। लक्षण बताएपछि मेडिकलले औषधि दियो। औषधि सुरु गरेको 2-3 दिनसम्म पनि लक्षण थामिएन। त्यसपछि शंका लागेर स्वाब परीक्षण गराउँदा कोरोना संक्रमण पुष्टि भयो। त्यसपछि पनि उनी घरमै बसे। आफन्त र चिनजानकाले औषधि गर्न र अस्पताल जान सुझाए पनि उनले टेरेनन्। परिवारका एक सदस्यले भने अर्को दिन थप समस्या भएपछि आइसियुमा सारियो, तर बचाउन सकिएन। सुरुवातमै अस्पताल लगेको भए निको हुने थियो कि। रूपन्देहीकै सिद्धार्थनगर 6 का 58 वर्षीय पुरुषलाई गत वैशाख 20 गते ज्वरो आयो, हल्का खोकी पनि लाग्यो। त्यसपछि स्थानीय मेडिकलमा जचाउन गए। त्यहाँबाट एक साताका लागि एन्टिबायोटिक औषधि ल्याएर खान थाले। स्वास्थ्यमा सुधार देखिएन, उल्टै गाह्रो हुँदै गयो। ज्यान दुख्न थाल्यो। एक सातापछि छिमेकीले पीसीआर जचाउन सल्लाह दिए। स्वाब टेस्ट गराउँदा उनमा पनि कोरोना पुष्टि भयो। बुटवल स्थित कोरोना अस्पतालको भेन्टिलेटरमा उपचाररत तिलोत्तमा 5 का 63 वर्षीय पुरुषले कोरोनासँग मेल खाने लक्षण देखिएपछि परिवारका सदस्यलाई जानकारी नै दिएनन्। समयमै जानकारी नदिलाउँदा अस्पताल लान ढिला भयो र उनी अहिले आइसोलेसनमा 10 दिनदेखि उपचाररत छन्। कपिलवस्तु नगरपालिका 4 पिपरीका 34 वर्षीय नन्दकिशोर बडैलाई 3-4 दिनदेखि रुगाखोकी र ज्वरोले सतायो। उनले स्वास्थ्य परीक्षण गराएनन्। पछि परीक्षण गराउँदा उनमा पनि कोरोना संक्रमण देखियो। यस प्रकारले रुगाखोकी हुने, जिउ दुख्ने र ज्वरो आउने समस्यालाई हेलचेक्राइ गरेर बस्ने र च्याप्दै गएपछि मेडिकल पसलबाट आफै औषधि किनेर खाने प्रवृत्ति बढेकाले कोरोना महामारीका बीचमा समस्या परिरहेको चिकित्सकहरूले बताएका छन्। जिल्ला अस्पताल बर्दियाका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर सुभाष पाण्डेले चिकित्सकको सल्लाह बिना जथाभावी औषधि सेवन गर्दा जटिल समस्या बढ्दै गएको बताउनु भएको छ। उता पाल्पाको तानसेन लगायत ग्रामीण भेगमा पनि उही समस्या छ। सोझे आफै औषधि खरिद गर्ने र खाने समस्याका कारण कोरोना संक्रमितहरू बढ्दै गएको र त्यसले थप समस्या निम्त्याएको चिकित्सकहरूले बताएका छन्। उदयपुरका स्थानीय तहले कोरोना विरुद्धको खोप आफै किन्ने तयारी गरेका छन्। उदयपुर विकास बोर्डको हिजोको बैठकले यस्तो निर्णय गरेको हो। त्रियुगा नगर प्रमुख बलदेव चौधरीको अध्यक्षतामा गत वर्ष गठित बोर्डमा जिल्लाका 8वटा स्थानीय तह सदस्य छन्। बैठकले आगामी आर्थिक वर्ष पूर्वाधार विकासतर्फको बजेट मार्फत खोप व्यवस्थापन गर्ने गरी रकम विनियोजन गर्ने निर्णय गरेको छ। करिब 3 लाख जनसंख्या मध्ये 2 लाखलाई खोप दिन बजेट विनियोजन गरी स्वीकृतिका लागि संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई अनुरोध गर्ने निर्णय भएको बोर्डका सदस्य सचिव समेत रहेका चौदण्डी गढी नगर प्रमुख खगेन्द्र राईले बताउनुभयो। काठमाडौँ र अन्य प्रदेशका स्वास्थ्य संस्थामा अक्सिजन अभाव हुन थालेपछि नेपाली सेनाले प्रदेश 1बाट
लैजान थालेको छ। हिजो सेनाले आफ्नै जहाजमा 60 सिलिन्डर लगेको छ। खाली सिलिन्डर विराटनगर विमानस्थलसम्म ल्याई सुनसरी मोरङका उद्योगबाट भराएर लैजान थालेको हो। सुनसरी मोरङ औद्योगिक करिडोरमा अक्सिजनका 5 उद्योग रहेका छन्। यस्तै सरकारले निजी अक्सिजन प्लान्टको सुरक्षामा सशस्त्र प्रहरी बल एपीएफलाई खटाएको छ। अक्सिजनको उत्पादन क्षमता र वितरण प्रणालीलाई व्यवस्थित गर्न एवं कालोबजारी रोक्न उद्योगमै सशस्त्रलाई खटाइएको हो। यस्तै नेपाली सेनाले आफ्नो जनशक्ति खटाएर 5 वटा अक्सिजन प्लान्ट सञ्चालनमा ल्याएको छ। ती प्लान्टहरू काठमाडौँ, काभ्रे र रूपन्देहीका हुन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसंग। सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। कोभिड-19 संक्रमणको बढ्दो ग्राफले अर्थतन्त्र नकारात्मक हुने आशंकालाई गलत साबित गर्दै शेयर बजारमा भने उछाल आएको छ। कोरोनाका कारण लगाइएको निषेधाज्ञा लगायत कारण लगानीका अन्य क्षेत्र प्रभावित भएपछि सानादेखि ठूला लगानीकर्ताले समेत लगानी बढाउँदै गएपछि धितोपत्र बजारले नयाँ रेकर्ड कायम गरेको छ। आज मात्र 11 अर्ब 35 करोड 93 लाख 60 हजार रुपैयाँ बराबरको शेयर कारोबार भएको छ। यो कारोबार रकम हालसम्मको उच्च हो। यस्तै नेप्सी परिसूचक 34.68 अंकले बढेर 2793.89 अंकमा पुगेको छ। धितोपत्रको आकार बढ्नु सुखद भए पनि कम्पनीको वित्तीय विवरण विश्लेषण गरी लगानी गर्ने भन्दा पनि व्यापारमुखी अल्पकालीन लगानीकर्ताको संख्या बढ़िरहेकाले जोखिम पनि बढेको छ। धितोपत्र बजारमा उल्लेख्य सुधार आए पनि बजारको अध्ययन गर्दा दीर्घकालीन प्रतिफल सुनिश्चित गर्ने किसिमका राम्रो वित्तीय अवस्था भएका कम्पनीहरूमा लगानी भने तुलनात्मक रूपमा कमै छ। नीतिगत सुधार, अनलाइन ट्रेडिङमा भएको वृद्धि, न्यून ब्याज दर, रेमिटेन्समा भएको वृद्धि लगायतले धितोपत्र बजारमा सुधार आएको नेपाल इन्भेस्टर्स फोरमका अध्यक्ष छोटेलाल रोनियार बताउँछन्। हालाखत पैसा छ, तरलता धेरै छ, विकासको खर्चहरू हुनै बाँकी छ, रेमिटेन्स धेरै आइरहेछन् र अन्तर्लगानी गर्ने सम्भावना छ कोभिडको कारणले। उसकारणले पुँजी बजारले एकदम फाइदा पुगेको हो ब्याज रेटले गर्दा। देशको नगरमा अनलाइनको धेरै सुधार भयो। त्यसपछि यो नियामकहरूले यो 1 वर्षभित्र धेरै सुधारको कार्यक्रमहरू गरे। जस्तै अर्थ मन्त्रालयले 5% क्यापिटल गेन ट्याक्स, पुँजीगत लाभको 5% फाइनल भनेर एउटा निकालिदियो। त्यसपछि राष्ट्र बैंकले 65% मार्जिन लेन्डिङले 70 गरिदियो। अनि वेटेड एभरेज हरेक मूल्य 180 दिन बैंक पाँच सेयर राख्दाखेरि 180 दिनको क्यालकुलेट गर्थ्यो उसले। अहिले चाहिँ 130 दिनको क्यालकुलेट गरेर लोन हामीलाई दिन्छ। त्यसपछि सेलुनले कियाकिले भित्रिया हैन मार्केट मेकरको रूपमा यो पनि धेरै राम्रो हो। लगानीको सीमित क्षेत्र भएको र त्यसमा पनि वैकल्पिक क्षेत्र प्रभावित भएपछि बजारमा ससाना र अल्पकालीन लगानीकर्ता धेरै छन्। बजारमा भर्खरै सूचीकृत भएका कम्पनीहरूमा उनीहरूको आकर्षण बढेको छ। दीर्घकालीन नाफा सुनिश्चित गर्ने बैंकिङ, विकास बैंक, बीमा कम्पनीहरूमा भने उल्लेख्य लगानी हुन सकेको छैन। साना लगानीकर्ताले कम्पनीको विश्लेषण कम गर्छन्। बजार बढेको देखेर जुन कम्पनीको शेयर पायो त्यही किन्ने गरेका कारण वित्तीय विवरण कमजोर वा मध्यम रहेका कम्पनीहरू पनि उनीहरूको रोजाइमा परेको देखिन्छ। नेपाल ब्रोकर एसोसिएसनका अध्यक्ष सन्तोष मैनाली सट्टमा आइसकेपछि उहाँहरूको दिमागमा इन्भेस्टमेन्ट भन्दा पनि ट्रेडिङकै पर्सपेक्टिभबाट उहाँहरूले लगानी गर्नुहुन्छ। त्यो गर्दाखेरि एकदमै छिटो बढ्ने अथवा भनौँ धेरै उतार चढाव हुने खालको कम्पनीहरू उहाँहरूको बजारमा पर्छ र त्यस्तो कम्पनी भने चाहिँ साना कम्पनीहरू जसको चाहिँ बजारमा सप्लाई ठोस छ के खालको कम्पनीहरू उहाँहरूको रोजाइमा पर्छ र अहिले देश विदेशमा हुनेहरू पनि चाहिँ बजारमा आबद्ध हुनु भएको छ। त्यो एउटा भने अर्को लगानीकर्तामा अलिकति लगानी सम्बन्धी ज्ञानको कमी भएको, कुन कम्पनी कस्तो भन्ने पनि जानकारी नभएको। त्यो हुँदाखेरि उहाँहरूले एउटा आधार चाहिँ के बनाउनुहुन्छ भने जुन कम्पनी आज बढेको छ त्यो नि भोलि बढ्छ भन्ने किसिमको बुझाइ पनि हालिरहेको छ। यस्तो प्रवृत्ति बढ्दै गए स्वयं लगानीकर्तालाई असर पुग्नुका साथै समग्र धितोपत्र बजारप्रतिको विश्वास गुम्न सक्ने मैनालीको भनाइ छ। कुनै कुनै बिन्दुमा गएर फन्डामेन्टल जस्टिफाइड नभएका कम्पनीहरूमा मात्रै लाग्ने हो भने त्यसले चाहिँ भोलि अप्ठ्यारो परिस्थिति सिर्जना गर्छ इन्भेस्टरहरूलाई र इन्भेस्टरहरूलाई अप्ठ्यारो परिस्थिति सिर्जना गरिसकेपछि बजारप्रतिको विश्वासमा कमी हुने र समग्र बजारकै वृद्धिलाई पनि त्यसले असर गर्छ। त्यसले गर्दा अलिकति लगानीकर्ता आफै पनि सचेत हुनुपर्ने, जान्ने, बुझ्ने, कोहीसँग सोध्ने होइन, आफूले पनि अध्ययन गर्न खोज्ने। लगानीकर्ताले त्यो गर्नु पर्यो भने नियामक निकाय, बजार सञ्चालक लगायत हामी धितोपत्र दलाल व्यवसायले पनि त्यसमा केही भूमिका खेल्ने पर्ने हुन्छ। कोभिडले लगानीका अन्य क्षेत्र प्रभावित भएपछि बैंक तथा वित्तीय संस्थाले पनि शेयर बजारमा आक्रामक रूपमा कर्जा विस्तार गरेका छन्। चालु आर्थिक वर्षको 9 महिनामै 41.5 अर्ब प्रवाह भएपछि शेयर कर्जाको आकार 1 खर्ब नजिक पुगेको छ। सबै अवस्था अनुकूल भएकाले शेयर बजार थप बढ्न सक्ने आंकलन समेत हुन थालेको छ। यस्तो अवस्थामा लगानी गर्ने अधिकार नितान्त लगानीकर्तामै भए पनि पर्याप्त ज्ञान हासिल गर्नु आवश्यक छ। नियामक निकाय धितोपत्र बोर्ड पनि कम्पनीको वित्तीय विवरण हेरेर मात्र लगानी गर्न आग्रह गर्दछ। बोर्डका प्रवक्ता निरज गिरी बजारको उचाइ अथवा भन्न बढ्यो अथवा धेरै कारोबार भयो भन्ने मात्र होइन कि त्यसको अतिरिक्त मुटु भनेको त्यसको अर्थतन्त्र, त्यसपछि गएर सूचीकृत कम्पनीको वित्तीय अवस्था, उसले दिइरहेका वित्तीय इन्फर्मेसनहरू ती कुराहरू हो। त्यसले
गर्दाखेरि चाहिँ हामीले भनौँ न अब बजार बढ्नु राम्रो कुरो हो होइन, तर हामीले भनौँ न जहिले पनि लगानीकर्ताहरूलाई अझै विशेष यस्तो अवस्थामा अझै सजग भएर सचेत भएर चाहिँ लगानी गर्नुहोस् भनेर चाहिँ हामी त्यो सन्देश चाहिँ दिन चाहन्छौँ। दीर्घकालीन हेर्नेहरूले त आफ्नो केही न केही स्ट्राटेजीहरू पक्कै पनि बनाएको हुनुहुन्छ होइन, त्यसैले पनि हामीले त भनौँ न जुन कम्पनीको रियल इन्फर्मेसन टाइमली गएको छ कि छैन भनेर चाहिँ हामीले त्यो एज अ रेगुलेटर त्यो इन्स्योर गर्ने हो है। धितोपत्र बजार बढ्नु समग्रमा सुखद भए पनि दीर्घकालीन प्रभाव पनि मूल्याङ्कन गर्नु जरुरी छ। अहिले लगानीका अन्य क्षेत्र नरहेकाले बैंक तथा वित्तीय संस्थाले यसतर्फ लगानी गरे पनि अवस्था सामान्य बनेपछि क्रमशः हात झिक्ने निश्चित छ। राजनीतिक अन्यलता, तरलताको कमी, सहज कर्जा प्राप्तिको सीमित सम्भावना र निषेधाज्ञा लम्बिँदै जाँदा सूचीकृत कम्पनीको आमदानी खुम्चिने प्रचुर जोखिमका बीच धितोपत्र बजारको वर्तमान अवस्था टिकाउ हुने सम्भावना न्यून छ। यसकारण बजारको सतही अवस्था हेरेर भन्दा पनि आधारभूत औचित्य मूल्याङ्कन गरी लगानी गरे स्वयं लगानीकर्ताको प्रतिफल सुनिश्चित हुनुका साथै पुँजी बजारको स्थायित्वमा मद्दत पुग्छ। रेडियो कान्तिपुरका लागि प्रतीक्षा खनाल। कान्तिपुर सविस्तार। सर्वोच्च अदालतले अस्पताल र स्वास्थ्य संस्थामा बेड अभाव भए अस्थायी अस्पतालको वैकल्पिक व्यवस्था गर्न सरकारका नाममा आदेश जारी गरिएको छ। अधिवक्ता कृतिनाथ शर्मा पौड्यालले दर्ता गरेको रिटमाथि सुनवाई गर्दै न्यायाधीश दीपक कुमार कार्कीको इजलासले खाली ठाउँ र भवनमा अस्थायी अस्पताल उपचार केन्द्र बनाई संक्रमितको उपचार गर्न आदेश दिएको हो। यसैबीच मास्क नलगाएर घर बाहिर निस्किने व्यक्तिलाई जरिवाना नतिराउन र होल्डिङ सेन्टरमा नराख्न सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गरेको छ। कोरोना महामारीको दोस्रो लहर फैलिएपछि प्रहरीले मास्क नलगाउनेलाई जरिवाना तिराउनुका साथै केही समय उभ्याउने गरेको थियो। न्यायाधीश दीपक कुमार कार्कीको इजलासले जरिवाना लिनु र होल्डिङ सेन्टरमा राख्नु संविधान तथा संक्रामक रोग ऐन 2020 को दफा 4 को व्यवस्थाको प्रतिकूल भएको औल्याउनु भएको छ। सरकारमा सहभागी नभई प्रतिपक्षमा बस्ने जनता समाजवादी पार्टी जसपाको आन्तरिक समझदारीले प्रधानमन्त्री केपी शर्मा ओलीले पुनः विश्वासको मत नपाउने र मुलुक निर्वाचनतिर जाने सम्भावना बढेको छ। प्रतिनिधि सभाबाट विश्वासको मत लिन प्रधानमन्त्री ओलीले पूर्व राजपा धारलाई सरकारमा सहभागी गराउने प्रयत्न गरिरहेका बेला जसपा अध्यक्षद्वय महन्त ठाकुर र उपेन्द्र यादवले हिजो संयुक्त विज्ञप्ति मार्फत प्रतिपक्षमा बस्ने जनाएको हुन्। जसपाको यो समझदारीले बहुमतको समर्थन लिएर सरकारको निरन्तरता दिन खोजेका प्रधानमन्त्री ओलीलाई झड्का लागेको छ। यसले जेठ 15 भित्रै बजेट ल्याउनु पर्ने संवैधानिक बाध्यता अनुसार अघि बढ्न समेत प्रधानमन्त्री ओलीलाई चुनौती खडा गरेको छ। जसपामा ठाकुर र यादव बीच ओली नेतृत्वको सरकारमा सहभागी नहुने र आफ्नो पार्टीको नेतृत्व बाहेकको वैकल्पिक सरकारको पक्षमा पनि नलाग्ने समझदारी बनेको छ। प्रधानमन्त्री ओलीले पक्षमा लाग्ने कि वैकल्पिक सरकार बनाउने भन्नेमा ठाकुर र यादव पक्षबीच चर्केको शक्ति संघर्षले पार्टी नै विभाजनको संघारमा पुगेको थियो। 2 दिनको अनौपचारिक संवादपछि जसपामा बनेको समझदारीले पार्टी एकता कायम राख्नुका साथै राष्ट्रिय राजनीतिलाई समेत तरङ्गित बनाएको छ। प्रतिनिधि सभामा अहिलेको अंकगणितले जसपाको सिंगो समर्थन जतातिर हुन्छ, मुलुकको राजनीतिक परिदृश्य त्यतितिर ढल्कने स्थिति छ। ठाकुर र यादवको समझदारीले भने ओली नेतृत्वको सरकारले निरन्तरता नपाउने र मुलुक मध्यावधि निर्वाचनतिरै धकेलिने सन्देश दिएको छ। विपक्षी गठबन्धनले सरकारले विकल्प दिन नसकेपछि संविधानको धारा 76(3) को व्यवस्था अनुसार ओली गत बिहीबार पुनः प्रधानमन्त्री नियुक्त हुनुभएको छ। नियुक्ति भएको 30 दिनभित्र ओलीले प्रतिनिधि सभाबाट विश्वासको मत लिनुपर्छ। उहाँले विश्वासको मत लिन नसकेमा संविधानको धारा 76(5) अनुसार सरकार बनाउने बाटो खोज्छ, जसमा प्रतिनिधि सभाका कुनै पनि सदस्यले बहुमत देखाउन सक्ने आधार प्रस्तुत गरे त्यस्तो सदस्यलाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्नुपर्ने व्यवस्था छ। जसपा अध्यक्षद्वय ठाकुर र यादवले पार्टीका वरिष्ठ नेता राजेन्द्र महतोलाई यसअघि बहुमत सांसदबाट संसदीय दलको नेता बनाउन गरिएको निर्णय खारेज गरेका छन्। अध्यक्ष यादवले विधान बनिसकेको र प्रक्रिया नपुर्याई भएको निर्णय खारेज भएको बताउनुभयो। उहाँले भन्नुभयो, महतोलाई दलको नेता बनाउने निर्णय मान्य हुँदैन, त्यसलाई खारेज गरिएको छ। एमाले नेता माधव कुमार नेपालले राष्ट्रिय सभाको चुनावमा गृहमन्त्री रामबहादुर थापालाई सहयोग गर्न नसक्ने जवाफ दिनुभएको छ। एमालेबाटै उम्मेद्वार दिएका थापा बिहीबार हुने चुनावका लागि सहयोग माग्न हिजो नेपाल निवास पुग्नु भएको थियो। उहाँले आफूलाई सहयोग गर्न अनुरोध गर्नुभएको थियो, तर नेपालले आफ्नै पहलमा खिमलाल देवकोटालाई उम्मेद्वार बनाएकाले अन्यथा निर्णय गर्न नसक्ने बताउनु भएको थियो। एमाले विभाजनको डिलमै पुगेको बेला नेपालले कांग्रेस, माओवादी केन्द्र र जसपाको समेत समर्थन लिएर आफू निकट देवकोटालाई उम्मेद्वार बनाउनु भएको थियो। उम्मेदवारी दिएपछि एमाले भित्रको विवाद मात्र हुँदै एकतर्फ अघि बढेको छ। एमाले विवाद समाधानका लागि कार्यदलले काम गरिरहेको छ। थापालाई सहयोग गर्ने सम्बन्धमा कुनै पनि सहमति नभएको नेता नेपालका स्वकीय सचिव मोहन गौतमले जनाउनु भएको छ।
लमजुङको भुलभुले केन्द्रबिन्दु बनाएर आज बिहान 5.8 म्याग्निच्युडको भूकम्प गएको छ। राष्ट्रिय भूकम्प मापन केन्द्रका प्रमुख डाक्टर लोकविजय अधिकारीका अनुसार बिहान 5:42 गएको भूकम्पको धक्का लमजुङका छिमेकी जिल्ला तनहु, गोरखा, कास्की लगायत काठमाडौँ उपत्यकामा समेत महसुस गरिएको थियो। भूकम्पबाट के कति क्षति भयो भन्ने जानकारी भने आउन बाँकी छ। अमेरिकाको मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीको अनुदानमा बन्ने प्रसारण लाइन आयोजनाको वातावरण प्रभाव मूल्याङ्कन प्रतिवेदन वन तथा वातावरण मन्त्रालयले स्वीकृत गरेको छ। आयोजनामा एमसीसीको अनुदान सहित नेपाल सरकारको पनि लगानी रहनेछ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसंग। कोभिड-19 को जोखिमबाट बच्न गरिएको निषेधाज्ञाका बेला र सो अवधि सकिएको 1 महिनासम्म बैंक तथा वित्तीय संस्थाले कर्जा असुली र धितो लिलाम गर्न नपाउने भएका छन्। राष्ट्र बैंकले हिजो सार्वजनिक मौद्रिक नीतिको तेस्रो त्रैमासिक समीक्षा मार्फत यस्तो व्यवस्था गरेको हो। लकडाउनको अवधिमा कर्जा भुक्तानीका लागि ऋणीलाई दबाव नहोस् भनेर सो व्यवस्था गरिएको बैंकले जनाएको छ। मौद्रिक नीतिको समीक्षामा भनिएको छ, कोभिड-19 संक्रमण न्यूनीकरणका लागि जारी भएको निषेधाज्ञा अवधिभर र सो अवधि समाप्त भएको 1 महिनासम्म बैंक तथा वित्तीय संस्थाले कुनै पनि प्रकारको असुली सम्बन्धी सूचना वा लिलामी सम्बन्धी सूचना जारी गर्न नपाउने व्यवस्था मिलाइनेछ। कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। स्वदेशमा कोरोना संक्रमण महामारीले निम्ताएको संकटका कारण भारतले आगामी अक्टोबर अघि कोभिशिल्ड खोप निर्यात नगर्ने जनाएको छ। आफ्नै मुलुकमा खोपको माग अत्यधिक भएका कारण निर्यातमा ढिलाइ हुने त्यहाँका 3 तहको सरकारलाई उद्धृत गर्दै रोइटर्सले जनाएको छ। विश्वकै ठूलो खोप निर्यात कम्पनी सेरम इन्स्टिच्युट अफ इन्डियाले समेत सन् 2021 को अन्त्यतिर मात्रै कोभ्याक्स सुविधाका लागि खोप उपलब्ध गराउन सक्ने जनाएको छ। आफ्नो मुलुकको आवश्यकता पहिलो प्राथमिकतामा रहेका कारण खोप निर्यात गर्न नसक्ने भन्दै सेरम इन्स्टिच्युट अफ इन्डियाले समेत जारी गरेको छ, जसका कारण विश्व स्वास्थ्य संगठनको सहनेतृत्व रहेका कोभ्याक्समा खोपको चरम अभाव हुने देखिएको छ। अब खेल प्रसंग। विश्वकप छनौट र इराक विरुद्ध हुने मैत्रीपूर्ण खेलका लागि घोषित 23 सदस्यीय नेपाली राष्ट्रिय टीममा 6 नयाँ खेलाडी चयन भएका छन्। मुख्य प्रशिक्षक अब्दुल्लाह अल मुतारिरले चैतमा 3 नेशन्स कप विजेता टीमका 13 खेलाडी हटाउँदै हिजो राष्ट्रिय टीम घोषणा गर्नुभएको हो। 3 नेशन्स कप जिते लगतै एन्फाले कुवेती नागरिक अब्दुल्लाहलाई राष्ट्रिय टीमको मुख्य प्रशिक्षक नियुक्त गरेको थियो। उहाँले नेपाल सुपर लिग अघि 32 खेलाडीको प्रारम्भिक सूची निकाल्नु भएको थियो। त्यसमा 8 खेलाडी परिवर्तन गर्दै उहाँले बन्द प्रशिक्षणको लागि आइतबार फेरि 32 खेलाडी छनौट गर्नुभएको थियो, जहाँ एनएसएल च्याम्पियन काठमाडौँ रेजर्सका कुनै पनि खेलाडी परेका थिएनन्। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित देशभर सामान्यदेखि पूर्ण बदली रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। देशका पहाडी भूभाग सहित अधिकांश स्थानमा मेघ गर्जन, चट्याङ सहित हल्का वर्षाको सम्भावना रहेको महाशाखाको अनुमान छ। केही बेर अघि 20 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 27 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:16 भयो भने सूर्यास्त साँझ 6:51 हुनेछ। अब एउटा जानकारी। अहिले केही बेरमा प्रसारण हुने कार्यक्रम द हेडलाइनर्समा आज हामी संसदीय दलको नेता चयनमा जसपामा देखिएको पछिल्लो विवादका बारेमा युवा नेता एवं सांसद प्रमोद शाहसँग कुराकानी गर्दैछौं। सुन्न नभुल्नुहोला। हस्त यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। रमेश र इन्द्रलक्ष्मी बिदा हुन्छौं। नमस्कार।